हेलो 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 नमस्कार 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 तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो हाँस्दा ब्याङ्ग चौतारीमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले यहाँ विभिन्न किसिमको मनोरञ्जनहरू हेर्न सक्नुहुन्छ, कथा कविता चुट्किलाहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। अनि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्, किनकि तपाईँहरूले हरेक हप्ता हरेक दिन हरेक घन्टा हरेक समय जतिखेर पनि मुड फ्रेस बनाउनको लागि तपाईँले हाम्रो च्यानल टक्क खोलेर विभिन्न किसिमको रमाइलोहरू लिन सक्नुहुन्छ। हस् त, यति भन्दै म आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु, तपाईँहरूलाई जोक सुनाउन चाहन्छु। बुवा मेरो बिहे गरिदिनुहोस्। सरी भन, किन सरी भन्नु? सरी भन ए, किन आखिर मैले के गल्ती गरेर? तँ पहिला सरी भन्छस् कि भन्दैन? सरी भन। तर किन खुरुक्क सरी भन? मैले किन सरी भन्ने, पहिला कारण त भन्नुहोस् न। सरी भन, पहिला सरी त भन। ठिक छ बुवा, त्यसो भए आइ एम सरी। ल अब भने त बिहेको लागि तयार भइस्, बल्ल तैँले बिना गल्ती सरी भन्न सिकिस्। ल ठिक छ, अब तेरो बिहे गरिदिन्छु म। जिग्री, तेरो रेस्टुरेन्ट कतिको चलिरहेको छ? खासै चलेको छैन यार, मलाई पनि त्यस्तै लाग्छ। दुई पटकसम्म तेरो रेस्टुरेन्टमा जाँदा ताजा लगाइरहेको थियो, त्यसैले बन्द गरिस् कि भन्थाने। छैन यार, तर त डिनर टाइममा कि त लन्च टाइममा गइस् होला होइन? हो, तर तैँले कसरी थाहा पाइस्? हामी त्यति बेला रेस्टुरेन्ट बन्द गरेर खाना खान जान्छौँ नि त। ठिकै छ, म चाहिँ यो कम्पनीको म्यानेजर छु, तपाईँ इन्टरभ्यूको लागि आउनुभएको स्वागत छ। तपाईँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो? ए, भनेपछि तपाईँ पाइलट हुनुहुन्छ? होइन होइन, कहाँ पाइलट हुनु। ए, अनि पाइलट नभइकन कसरी उडान पाइन्छ त? के श्रीमानको पैसा उडानलाई पाइलट नै हुनुपर्छ र सर पनि। हजुर सर, म तिमीलाई एउटा क्वेसन सोध्छु, त्यसको एन्सर छिटो छिटो भन है। हस् सर, हस्। फेवाताल कुन जिल्लामा पर्छ? छिटो छिटो सर। सरे, त बाटोमा हिँडिरहँदाखेरि एकपट्टि दिमाग एकपट्टि पैसा देखिस् भने त के टिप्छस्? म त पैसा नै टिप्छु सर, ठुक्क म भए त दिमागै टिप्थेँ। हजुरलाई जे कमी छ त्यही त टिप्नुहुन्छ नि सर। ओए मुन्द्रे, हामीले कान नसुन्ने मान्छेलाई के भन्छौँ लो भन्दा? हे तेरो, तैँले जे भने नि भन् न, तैँले जे भन् भन्न, त्यो कान नसुन्ने मान्छे सुन्ने होइन के अरे, तँलाई के मतलब? ओए हरि, तँलाई एबिसिडी भन्न आउँछ? आउँछ सर। लो त्यसो भए एबिसिडी भन्ने सुन्न त मलाई। ए बी सी डी, अनि अरू भन। सब ठिक छ सर, अनि हजुरको के छ यहाँ? बुवा, म एउटा केटीलाई मन पराउँछु हो, उसैसँग बिहे गर्छु। अनि उसले पनि तँलाई मन पराउँछ त? सुड्डो, म एउटा केटीलाई अति मन पराउँछु, म उसैसँग बिहे गर्न चाहन्छु सुड्डो। अनि के तँलाई पनि त्यो केटीले मन पराउँछ? यस, मन पराउँछ। जसको इच्छा यस्तो छ, म त मान्छेसँग बिहे हुनै दिदिनँ। हस् त हजुर, यति भन्दा भन्दै आजको यो कार्यक्रमबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। र यति भन्दा भन्दै आजको यो छोरी बुहारीहरूलाई अथवा यो आजको नवयुग जवान जवानीहरूलाई चाहिँ एउटा सुझाव दिन चाहन्छु। आजको सुझाव चाहिँ यो छ, खाना खानु अघि राम्ररी हात धोए पनि भयो नधोए पनि भयो, तर याद राख्नुहोस् खाना खाइसकेपछि हात राम्ररी धुनु होला, किनभने मोबाइलमा दाग लाग्न सक्छ। अनि यति सुन्दा सुन्दै तपाईँहरूलाई अर्को पनि एउटा सुझाव, भारतबाट आयातित घुम्दै गर्दा मोदीजीले एक ठाउँमा एउटा बोर्ड देखे जसमा लेखिएको थियो मात्र ₹100 प्रधानमन्त्री बन्ने तरिका सिकाइन्छ। अनि प्रधानमन्त्री धेरै बाठो भएर हेर्न जानुभयो के रहेछ त त्यहाँभित्र चाहिँ प्रधानमन्त्री बन्ने तरिका हेर्न जानु पऱ्यो भने त उहाँ हतार हतार जानुभयो, खासमा त्यहाँ चिया पकाउने तरिका सिकाइरहेका थिए। हस्त दर्शक वृन्दहरू, हस्त हस्त, आजको दिन म तपाईँहरूबाट अब बिदा माग्ने बेला भइसकेको छ। यदि तपाईँहरूले हाम्रो भिडियो कस्तो लाग्यो तपाईँलाई लाइक कमेन्ट एन्ड सेयर गरिदिनुहोस्, तल कमेन्ट गरिदिनुहोस् है। म टोम भए तापनि तपाईँहरूको सबै कमेन्टहरू म पनि पढ्ने गर्दछु। अनि त्यसपछि
आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियो ल्याउने बाचाका साथ आज बिदा हुन्छु। हस् त बाई बाई। फ्यामिलीहरूसँग अब सबका उपाय छन्, रोटी मेकर, ओडो केयर, एन्टी पिगमेन्टेसन, एन्टी पिम्पल हेयर ब्याक, एन्टी रिङ्कल से। फ्यामिलीहरू प्रोडक्टसँग आजै गर्नुहोस् पे। स्वदेशी होस् आयुर्वेदिक, सबको खोजी क्लियर, सौन्दर्य र स्वास्थ्य वर्धक प्रोडक्ट फ्यामिलीहरू।